कालो अक्षर बफेलो बराबर ठोक्दे झिल्के ल्याछे ठोक्यो ठोक्यो ठोक्दे झिल्के ल्याछे कहाँ गर्छ यिनीहरू? ए आकाशे, झोकी चाहिँ झन् मैले यहाँ मलाई जसले राम्रो सेवा गर्छ त्यसलाई सेल्फी फोटो खिच्ने मोबाइल किनिदिन्छु भनेको होइन, यहाँ आयो छिटो मलाई त्यसलाई लगाइदिन। मालिक आए मालिक, हजुरलाई आज म आनन्दले मजाले तपाईँको चाहिँ यहाँ तोरीको तेल लाएर मजाले मालिस गर्छु है मालिक, सेल्फी मोबाइल मलाई दिनुपर्छ। नाम पनि कस्तो अप्ठ्यारो छ हामीलाई, मालिक गर्ने विचार छ, मालिकले मोबाइल दिनु। मलाई यो जाँडै कोठा जस्तो छ भने यो झोकी छ्याङको सक्दै सक्दैन अहिले त। मालिकले कस्तो गाह्रो भइसक्यो छ, मार्ने मालिकको कोठा जस्तो ध्यानले टिचेर मार्यो मालिकले, झगी च्याङले मार्यो मालिकले मार्यो मार्यो सक्दैन। यही समय दिन्छ ल झन्नै मारेको तिमीहरू, तिमीहरूले मलाई सेवा गरेको कि मेवा गरेको कि घेवा गरेको? मैले होइन काटेर, मैले त राम्रो गरेर गर्दै थिएँ, यो झोकी च्याङ आएर गम्मै थिच्नु थिचेर झन्नै मार्यो नि त हजुरले। तर त्यसलाई बढाउन, ठुल्ठुलो पार्न, यस्तो व्यवसाय फस्टाउन हजुर के गर्नुपर्छ त्यसको बारेमा मलाई केही थाहा छैन। यो कसरी बढाउने, कसरी फस्टाउने? यो सुँगुर यो आकाशे जस्तो सुकेको होइन के, त्यो झेकी च्याङ जस्तो, नाम पनि बिर्सेँ झोकी च्याङ के, जत्रो जत्रो फुकेको हुनु पऱ्यो क्या। भन्दा अलि पोसिला खानेकुराहरू खुवाउनुहोस् न त, अनि बढिहाल्छ नि सुँगुर। पोसिलो भन्नाले के स्याउ उनीहरूको जुस खुवाउने भन्छ गुरु पनि? तपाईँलाई पोसिलो भन्नाले त्यो स्याउ अनार नै खुवाउनुहोस् भने त कहाँ हो र गुरु,
अलि सुँगुरलाई बढ्ने खालको खाना कुन उपयुक्त हुन्छ त्यस्तो खालको खाना पो खुवाउनुहोस् दाना पो खुवाउनुहोस् भने हो त गुरु। अनि सफा पानी पनि खुवाउनु पर्यो नि लामा सुँगुरलाई। कि शुद्ध सफा पानी भन्नाले जाडको पानी हो भन्छ कि त्यो पानीले धोएर खुवाउने हो? गुरु पनि तपाईँलाई जारकै पानी खुवाउनुहोस् भने त कहाँ हो र, हामीले खाने पानी सफा पानी खुवाउनुहोस् न, भइहाल्छ नि। ल गुरु, राम्रो व्यवसाय सुरु गर्नु भएको छ, खुसी लाग्यो, तपाईँलाई बधाई छ, राम्रो गर्नुहोस् है। अहिले लाग्छ गुरु म है, हजुर गइहाल्छु, अलिकति काम छ मेरो भने जस्तै गर्छु होला। हस् ल बाबु, हस् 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 राम्रो गरेर सिकाइदिएर अब भान्जा बाबुले जस्तै गर्नुपर्छ नि। हाम्रो घरमा त तपाईँ नै हुनुहुन्छ नि, हामी त यता बुङ्गुरको घरतिर छौँ। आहा, यति राम्रो चिटिक्क परेर आउनु भएको छ नानी, के सेवा गर्नु पर्यो हामीले? हेर्नुहोस् दाजु, जाडो मौसम छ, स्याम्पो क्रिमहरू लिएर आएको। ए स्याम्पो क्रिम, यो मेरो बुङ्गुरलाई मैले राम्रो बनाउनु छ, यसलाई लाउने क्रिम छ त नानी? क्रिम लाउँ भने यसलाई के लाउनु? यो झ्याकी चाहिँ सुर जस्तो मोटाएको छ, मोझन के लाउनु? तपाईँले नुहाउँदा के लाउनुहुन्छ त? यस्तो अप्ठ्यारो प्रश्न नसोध्नु नानी, कन्दनीबाट नुहाउँदा त म केही पनि लाउँदिनँ। त्यसो भनेको होइन क्या, के लाएर नुहाउनुहुन्छ भनेको? ढोका लाएर नुहाउँछु नि नानी। ए नुहाउँदा के प्रयोग गर्नुहुन्छ भनेको पो त? के प्रयोग गर्छु भन्नु नानी? दुईटा जग र एक बाल्टी पानी प्रयोग गर्छु। ए तपाईँसँग बोलेर साध्य रहेनछ, राख्ने भए दुईटा स्याम्पू र क्रिम राख्नुहोस्। भइहाल्छ नि नानी भइहाल्छ, कन्दनीबाट यति राम्री नानीले ल्याएपछि नहुने कुरा हुन्छ? ल यो सामान राख्नु, 1500 दिनु। हजुर मालिक, त एक जग पानी लिएर आइज। किन मालिक, म बेहोस हुन लागेँ कन्दनीबाट र म बेहोस भएर ढले भने त छ्यापारे उठाउनु परेन? किन ढल्नु लाग्नु भएको? च्यापा 1500 त हो नि। कन्दनीबाट म बेहोस हुन लागेँ गुरु। ओ छोकी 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 चाहिँ मालिक यो तयार आउनु न। दिदी दिदी सुन्नुहोस् त, हाम्रो मालिक रिठ्ठाले नुहाउनुहुन्छ के? रिठ्ठाले तपाईँले त्यति ठुल्ठुलो दामको सामान भन्नुभयो, त्यही भएर बुढो बियोस हो नि। धेरै समय भइहालेछ हामीले पसल वस्तो नलगाएको, सामान के भयो थाहा हामी देखेको छैन हजुर। सब ठिक छ, अब सब ठिक छ, स्कुल मिलाउँछु, जहाँ हाफी ज्यादा आउँछ न मेला वाला लाग्छ न उही पसल लगाउँछु हामी। के सामान छ? तपाईँ जस्तो मान्छेलाई गोरो तथा ह्यान्डसम बनाउने क्रिम छ नि मसँग। हामीलाई गोरो तथा ह्यान्डसम बनाउने? तपाईँ यस्तो षड्यन्त्र गर्नुहुन्छ? हाम्रो पहिचान गुमाउने काम गर्ने तपाईँ? हुँदैन, हामी लिँदैन। सामान लिने? लिनु लिनु लिनु, कोही बात छैन, हामी दिइहाल्छौँ, लिनु ल। मेरो सामान त बेच्नु सकेको छैन, तपाईँको कसरी लिनु? एकटा सामान हाम्रो लिनु न, तपाईँ नजिकु लिनु नि। यहाँ के छ थाहा छ तपाईँलाई? बिस्कुट छ, चाउचाउ छ, लिनु एकटा, लिनु न एकटा मान्छे, एकटा लिनु न। बिस्कुट चाउचाउ बिक्री गर्ने भनेको ऊ मान्छेको, हामी बिक्री गर्छौँ, जसरी पनि बिक्री गर्छौँ मान्छेको। Thank you.
नानी कतिको बच्चा झन् केरै बच्चा के बच्ने दाजु अनि डम्फु बेच्न ल्याएको भने हैन नानी डम्फु हैन के बाबु स्याम्पु बेच्न लिएको के स्याम्पु ए कुरा त्यसो पो हो अब तपाईहरुले के लाएर नुहाउने गर्नु भएको छ मैले चाहिँ चुकुल लाएर नुहाउने गरेछ नानी नुहाउँदा नुहाउँदा कोही झसै छिरिहाल्यो भने त बेजित हुन्छ नि त कुरा त्यस्तो होइन के बा कुन स्याम्पु प्रयोग गर्छ भन्नुभएको के बा हाम्रो बाबु वर्षमा दुई चोटि नहुनुहुन्छ के थाहा यस्तो कुरा बेजित गर्न खोज्ने मान्छेको छेउमा झुटो कुरो गर्ने वास्तविक कुरा गर्दा के को झुटो नि कहाँ वर्षमा दुई चोटि हो त अनि एकचोटि पो त त्यो पनि जेठको तातो घाममा ल त्यसो भए तपाईँको लागि उपयुक्त हुने खालको स्याम्पू पनि छ यहाँ तपाईँलाई उपयुक्त हुने खालको स्याम्पू यो छ लिनुहोस् हो र नानी यो फोटोको नानी जस्तै राम्रो हुन्छु नानी म आजै नहुन्छु म आजै नहुन्छु अहिले नै हिँडिहालेँ म त अरू पनि देख्नुहोस् त खाइ के छ हेरौँ तल गाउँमा वस्तुले पानी नखाएर कस्तो भइरहेछ खोला पुरै धमिलो भइरहेछ त्यो खोला हाम्रो बाउले धमिलो गर्यो र पोहोर साली पनि नुहाएर खोला धमिलो भयो एक हप्तासम्म वस्तुले पानी खाएनन् आज घरमा नआएर बस्यो नत्र मैले मलाई यहाँ बानेको हँ साबुन स्याम्पू क्रिमहरू लिएर आएको छु यो प्रयोग गरेपछि तपाईँ जस्तो भूतलाई पनि हिरो बनाइदिन्छ तपाईँ कसरी नुहाउनुहुन्छ म त सिरा गोडेर नुहाउँछु नि नुहाएको भने के भन्ने नानी खोइ तिन वर्ष पहिले माछा मार्न ढुङ्गामा चिप्लेर दहमा पछारिएको थियो त्यतिखेर हो पानीले मलाई भेटेको नत्र अहिलेसम्म पानीले मलाई छुनै सकेको छैन तपाईँले पहिला प्रयोग गरेको सामानहरूमा तपाईँ सन्तुष्ट हुनुहुन्छ म त सन्तुष्टै छु नानी तर साबुन चाहिँ मदेखि असन्तुष्ट भएछ तिन चार वर्ष पहिलो कुरो हो पाँचवटा साबुन म रिमेटेक लगाएर घोटेको होइन पाँचवटा साबुनै अत्तालिएर सिद्धियो तर मेरो मैलै झर्न सकेन हुर हुर अनि त्यहाँबाट ढुङ्गा ल्याएर घोटेको घोट्दा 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 ढुङ्गा त सालिक गाम भएछ तर पनि मेरो मैल त घर नै मानेन अरे बाप रे बाप
के को हल्ली खल्ली भएछ भने हामी देख्न आएको यही मान्छे भेला भएछ हामी व्यापार लगाउँछौँ उही बहिन रहेछ हो बहिन हाम्रो एकटा सामान लिनु हाम्रो लिनु न हाम्रो एकटा लिनु यहाँ सुन्नु बहिनी भएछ नि हाम्रो एकटा सामान लिनु ए सुन्नु गर्नु न हाम्रो लिनु न हाम्रो लिनु न हाम्रो लिनु हामी व्यापार लगाउन आएछौँ न एकटा साबुन ए सामान एकटा यो मान्छेको बेच्ने भनेको ऊ हाम्रो सामान लिनु भन्छ के भन्छ हेर्नु न ए नानी कन्दनी बाटेर 1500 पाउडर यही हो यो नानीले 1500 सेम्पो झन्डै भिराएको थियो अरे मलाई तिमी पनि राख्ने हो त झन्टे राख्ने त राख्ने तर राम्रो नराम्रो कसरी पहिचान गर्ने राम्रो र नराम्रो छुट्याउने जीवन मलिन्छ कन्दनी बाजेलाई आहालमा लगेर के भनिस् रे गुरु सुतानन्द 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 गुरुलाई आहालमा लगेर चोबेर स्याम्पू दलेपछि राम्रो नराम्रो छुट्याइहाल्छु नि म त्यति गर्दा पनि भएन भने यो सत्यनारायणजीलाई लगेर चोब्नुपर्छ थाहा भइहाल्छ नि त्यसो भए ओरिजिनल डुप्लिकेट हामीलाई पनि छुट्याउन आउँछ कन्दनीबाट कि कसो सत्यनारायणजी गर्नु त गर्ने ल गुरु गरौँ सुरु खुरु खुरु के हेरिरहनु भएछ गर्नु न सुरु हामी चप्पल उठाइहाल्छौँ फोन मार्नु तपाईँ झप्टे बाबु चप्पल लगाउनु गाह्रो हुन्छ लगाउनु चप्पल चप्पल लगाउनु पर्छ न बुकिहाल्नु तपाईँ किन यस्तो गर्नु भएछ तपाईँको थोडा मृत्यु दण्ड दिन लाग्न हामी लानु लागेछ हाम्रोले लानु लागेछ किन घिसारेको झम्टेलाई किन घिसारेको भन्नु स्याम्पू ओरिजिनल कि डुप्लिकेटमा छुट्याउन लगेको नि अनि यसरी घिसारेर कसरी थाहा हुन्छ त स्याम्पू डुप्लिकेट कि ओरिजिनल भन्ने कुरा किन थाहा हुँदैन घिसारेर लगाएर खोलामा चोबलेर स्याम्पू दलेपछि थाहा हुँदैन कुन्दनी बाटेर ए गुरु त्यसो पो यसमा चाहिँ मेरो पनि समर्थन छ है ल खोइ त स्याम्पू त छैन त स्याम्पू हुनु पऱ्यो नि त्यो नानीले बेचेको स्याम्पू त मसँग छ नि लु जाउँ लु यो झम्टेलाई खोलामा लगेर नुहाउनु खोजे होला यो काम हुनु दिन्न हाम्रो स्याम्पू परीक्षणमा अवरोध गर्ने तिमीहरू को अस्ति कान ठाडेर नुहाउँदाखेरि त खोला पुरै धमिलो भएर गाई बस्तुले पानी खान पाएन अब यो झम्टे नुहायो भने हाम्रो गाई बस्तु मर्दैन गाई बस्तु मरेर के भयो त तिमीहरू दुईटा गोरुहरू त छौ नि यो हुनै दिन्न हाम्रो हालत बिग्रिन्छ बहिनी ठुल बाटो कहाँ गयो कास्टिन पठाएको मनु
खानु पर्छ न कति गरम छ बिसाउनु बिसाउनु एक बार बिसाउनु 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 एक बार अति पो गर कन्दनीबाट अब म अन्तिम किन्डी ल्याउँछु आइहाल्नु त तपाईँ जल्दी आइहाल्नु खोलिदियो अब त्यसको खोलिदियो खोलिदियो खोलिदिन्छु ठिक छ ल यसको झम्टे उही छ बात हामी दिमाग लगाउनेमा अगाडि छु ऊ टेक्निक लगाउनेमा अगाडि छ अस्ति मजा आइहाल्छ अब यहाँ बाबु घन्टे केरा खाने हो हुर नुहायो झम्टेले नुहायो हाम्रो टेक्निकलाई पाखा लगाइदिनु भएछ तपाईँले किच्ने लगाएर मेरो डुम्बीको कच्चामा नुहायो नुहायो बहुत नुहायो